सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको बुधबार सुरुङ ब्रेक थ्रु भएको छ। बुधबार प्रधान थी पुष्पल दाहाल प्रचण्डले सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङ ब्रेक थ्रु गर्नुभएको हो। कार्यक्रममा प्रधान थी प्रचण्डले सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजना रूपान्तरणकारी आयोजना भएको भन्दै यसबाट राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। सुरुङ ब्रेक थ्रुले ठुला पूर्वाधार निर्माणमा नयाँ ऊर्जा र उत्साह थपेको प्रचण्डले उल्लेख गर्नुभयो। यसले दृढ सङ्कल्पका साथ अगाडि बढ्दा चुनौतीपूर्ण भए पनि आयोजनहरू सम्पन्न गर्न सकिने उदाहरण प्रस्तुत भएको प्रचण्डको भनाइ छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भेरी बबई डाइभर्सन आयोजना पछिको यो आयोजना सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजनाको 13.3 किलोमिटर सुरुङ निर्माण कार्य टनेल बोरिङ मेसिन टिबिएम प्रयोग गरी छोटो समयमा सम्पन्न भएको छ। सबभन्दा पहिला त म यस आयोजनाको ब्रेक थ्रु कार्यक्रममा उपस्थित भएर प्रमुख अतिथिको रूपमा सम्बोधन गर्न पाउँदा विशेष हर्ष र गर्वको महसुस भएको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना एउटा रूपान्तरणकारी राष्ट्रिय गौरवको आयोजना हो। यस्ता आयोजनाहरू सम्पन्न हुँदा राष्ट्रिय अर्थतन्त्र कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेले सम्झौता भएको 19 महिनामा सुरुङ मार्ग बन्द नेपालका पूर्वाधार निर्माण विकासका बहुआयामहरूलाई उद्घाटित गरेको धारण राख्नुभयो। उहाँले पूर्वाधार निर्माणको क्षेत्रमा सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजनाको सुरुङ मार्ग महत्त्वपूर्ण आयोजना भएको बताउनुभयो। करिब 19 महिनामा सम्पूर्ण भएको यो टनेलले नेपालको पूर्वाधार क्षेत्रको विकासका बहुआयामहरूलाई उद्घाटित गरेको छ। पूर्वाधारको क्षेत्रमा टनेल एउटा महत्त्वपूर्ण आयाम बन्न पुगेको छ, यो आयामको रूपमा थपिन गएको छ। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजनाले सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती नदी हुँदै बागमती सिँचाइ आयोजना पुर्याउनेछ। धनुषा महोत्तरी सर्लाई रौतहट बारा जिल्लाका 45,600 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने आयोजनाको लक्ष्य हो। करिब 46 अर्ब लागतको यो आयोजना निर्माण सम्पन्न हुनेछ।